यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्नु भने लाज पनि हामीसँग लजाउँछ। जातपातको लागि ठेकदार गर्ने ठेकदारीहरूलाई किन जङ्गलमा खुला खुला पशुलाई जस्तै मनपरी गर्न कहिलेसम्म छोड्ने हो? जाजरकोट रुकुम घटनामा सरकार अथवा कार्यपालिकाकै लापरवाहीका कारणले, प्रहरी र स्थानीय सरकारको लापरवाहीका कारणले घटना घटेको छ। यदि लोकतन्त्र मृदण्डको कानुनसँगै जाँदैन भन्ने कसैले विश्वास गर्नुहुन्छ भने हामी बहस गर्न तयार छौँ। कुरा तोडमोड गरेर यदि अपराधीहरू उम्के भने त्यसको परिणाम ज्यादै नराम्रो हुनेछ। सामाजिक रूपान्तरको आन्दोलनको सहित घोषणा गरियो। निर्मला पन्थको जस्तो हुन्छ छानबिन भनेर यो ढुस्स नहोस्। संसदीय समिति तत्काल गठन होस्, यही माग हामी राख्छौँ। र यदि चाहिँ तत्काल गठन भएन भने यो भन्दा कडा कदम हामीलाई चाल्न बाध्य नपारियोस्। यो हो जगत टिभी, कृपया सब्स्क्राइब गर्नुहोस्। मान्य सदस्यहरू उठ्नुभयो कि विषय छ कि? श्री मानबहादुर विश्वकर्मा। दक्षिण अफ्रिकामा जब रङ्गभेद नीति विरुद्ध आन्दोलन चलिराखेको थियो त्यस बेला सन् 1965मा आन्दोलनको क्रममा भेला भएका 69 जना चाहिँ कालाहरूलाई चाहिँ हत्या गरिएको थियो। त्यस घटनापछि संयुक्त राष्ट्रसङ्घले सबै प्रकारका जातीय विभेद उन्मूलन गर्ने घोषणा गर्यो र नेपाल संयुक्त राष्ट्रसङ्घको उक्त घोषणा मान्ने एक सदस्य राष्ट्रका रूपमा हो र प्रत्येक वर्ष मार्च 21मा सबै प्रकारका जातीय विभेद उन्मूलन दिवस मनाइराखेको छ। जाजरकोटमा का नवराज विक र रुकुमकी मल्ल थर्की केटीको 1.5 वर्षदेखि प्रेम चलिराखेको थियो। केटो पहिले लिन आएको तर उमेर नपुगेका कारणले उमेर पुगिसकेपछि मात्रै विवाह गर्ने भन्ने प्रहरीमा लिखित त्यहाँ मौजुद छ। केटी नवराज थर भएको घर नवराजका घरमा 3-4 दिन गएर बसेकी अन्तर्जातीय विवाहका कारण अन्तर्जातीयताका कारण केटी पक्षले अन्त्य विवाह गरिदिने चाहिँ व्यवस्था गरेका कारणले केटीले केटालाई मलाई लिन आऊ भनेर चाहिँ खबर पठाएको हो। तर केटी पक्ष र केटा पक्षको समझदारी अनुसार उनीहरूलाई जेठ 10 गते केटी पक्षबाट थोरै आऊ र बेलुका आऊ भनेर चाहिँ निमन्त्रणा गरियो, उनलाई बोलाइयो। त्यसपछि तिनीहरू चाहिँ त्यहाँ चाहिँ लगभग 4:30-5 बजे पुगिसकेपछि उनलाई काफल खेलाउने न्युमा चाहिँ उनलाई अल्मलाइयो। त्यसपछि 300 जना चाहिँ जनताहरू त्यहाँका चाहिँ भनेको केटी पक्षका मान्छेहरूले चाहिँ कोदालो, बन्चहरू, हँसिया आदि लिएर तिनलाई घेरे र त्यसपछि तिनीहरूलाई घेरेर पिटी मारेर चाहिँ खोलामा चाहिँ बगाइदिने काम गरे। उक्त घटनामा 6 जनाको चाहिँ मृत्यु भएको छ। यो दक्षिण अफ्रिकाको घटना पछिको ठुलो घटना हो। गृहमन्त्रीजीले चाहिँ तिनीहरू चाहिँ हाम फाले भनेर भन्नुभएको छ। वास्तवमा पोस्टमार्टम गर्दाखेरिमा ती चाहिँ मृतकका चाहिँ पेटबाट चाहिँ पानी आएको छैन। मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ, तर तिनीहरूको पोस्टमार्टम गर्दा पेटबाट पानी नआउनुको कारण के हो त भन्दाखेरिमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो। त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजरकोटमा आर्थिक चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट, सत्ता पक्षको पक्षबाट। यस घटनाका पछि संयुक्त राष्ट्रसङ्घको ध्यानाकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली काङ्ग्रेसले त्यो घटनाको निन्दा गर्दै एक संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसो भएकोले सभामुख महोदय, म के भन्न चाहन्छु त भन्दाखेरिमा उक्त घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन होस्, यही माग हामी राख्छौँ। र यदि चाहिँ तत्काल गठन भएन भने यो भन्दा कडा कदम हामीलाई चाल्न बाध्य नपारियोस्, यति नै भन्न म चाहन्छु। हवस्, धन्यवाद। माननीय श्री विमला नेपाली।
आफूले चाहेको व्यक्तिसँग विवाह गर्न पाउने हरेक नेपालीको नैसर्गिक अधिकार हो। विवाह सम्बन्धी कानुनले जात धर्म चिन्दैन, मात्र 20 वर्ष पुगेको व्यक्ति चिन्छ। तर विडम्बना कथित गैर दलित युवतीसँगको अन्तर्जातीय प्रेम सम्बन्धका कारण गत शनिबार राति रुकुम पश्चिम चौरझारी नगरपालिका वडा नम्बर 8 सोतीमा जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकको मृत्यु भएको खबरले विक्षिप्त बनाएको छ। सभामुख महोदय, यो घटनामा ज्यान गुमाउने सबै व्यक्तिहरूलाई सामाजिक रूपान्तरको आन्दोलनको सहित घोषणा गरियोस्। संसदबाट संसदीय छानबिन समिति गठन गरियोस्। सरकारले तत्काल छानबिन गरी दोषीहरूलाई हदैसम्मको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सबै मृतक आत्माको चिर शान्तिको कामना सहित शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्छु। धन्यवाद। माननीय श्री मनकुमारी जीसी। त्यति हुँदाहुँदै रुकुमको जुन घटनाले नवराजदेखि लिएर जुन घटनाहरू भएको छ त्यसले हाम्रो मन मस्तिष्कलाई साह्रै छिया पारेको छ र गृह मन्त्रालयले आफै नै तत्परता देखाएर जुन छानबिन आयोग बनाउनु भएको छ त्यसमा सबै हामी लागेर अब यस्ता काण्डहरू नदोहोरिने गरी अगाडि बढौँ भन्न पनि चाहन्छु। माननीय श्री महेन्द्र कुमारी लिम्बू। रुकुम जिल्लाको जातीय भेदभाव तथा छुवाछुपको विषयबाटै 3 जनाको ज्यान गएको र 3 जना बेपत्ता भएको, साथै 5 जना गम्भीर घाइते हुने गरी साङ्घातिक आक्रमण र नरसंहारको घोर भर्त्सना गर्दछु। साथै निष्पक्ष छानबिनको लागि सर्वदलीय संसदीय छानबिन समिति गठन गर्न सभामुख समक्ष माग गर्दछु र जुन मृतकहरूप्रति श्रद्धाञ्जली पनि अर्पण छु र सभामुख महोदयको साथै आदरणीय गृहमन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने निर्मला पन्थको जस्तो हुन्छ छानबिन भनेर यो ढुस्स नहोस् र तुरुन्तै सर्वदलीय समिति बनाउनु माग गर्छु। धन्यवाद। जय नेपाल। माननीय श्री यशोदा गुरुङ सुवेदी। सम्माननीय सभामुखज्यू, गत जेठ गते रुकुम चौरझारी भेरी किनारमा भएको पाशविक हत्याको घटनाको जति निन्दा गरे पनि पुग्दैन। सो घटनाको अति राजनीतिकरण हुँदाखेरि दोषीले सजाय नपाउने र पीडितले न्याय नपाउने स्थिति हुन जान्छ। तसर्थ म दोषी उप कडा कारबाहीको माग गर्न चाहन्छु र अति राजनीतिकरण नहोस् भन्ने कुरामा सतर्क रहन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, रुकुम पश्चिममा भएको जातीय विभेद सहितको नरसंहारबाट मारिएका नवराज विक लगायत मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना। सम्माननीय सभामुखज्यू, जातीय विभेद तथा छुवाछुतका प्रति किन सरकार संवेदनशील छैन? झन्डै 14%, 60 लाख दलित समुदायमाथि किन यति ठुलो कुठाराघात भइरहेको छ? संविधानको धारा 24, धारा 40 प्रति सरकारको किन दृष्टि परिरहेको छैन? के 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने नै हो? यदि होइन भने संविधानमा भएका प्रावधान बनेका कानुन कार्यान्वयन हुन पर्यो। कार्यान्वयन मात्र होइन सभामुख महोदय, प्रभावकारी कार्यान्वयन हुन पर्यो। जातभातको लागि ठेकदार गर्ने ठेकदारीहरूलाई किन जङ्गलमा खुला पशुलाई जस्तै मनपरी गर्न कहिलेसम्म छोड्ने हो? रुकुम पश्चिमको घटनामा मृतक परिवारलाई क्षतिपूर्ति सहित न्याय पाउन सकुन्, दोषी अपराधीहरूको यो या त्यो नाममा उम्कन नपाउन्, त्यो घटना उप राजनीति नहोस् र कुरा तोडमोड गरेर यदि अपराधीहरू उम्के भने त्यसको परिणाम ज्यादै नराम्रो हुनेछ। सम्माननीय सभामुखज्यूलाई अनुरोध। माननीय श्री सूर्य प्रसाद पाठक। यही जेठ 10 गते पश्चिम रुकुमको सोतीमा भएको सामूहिक हत्याको घटनाको निन्दा गर्न चाहन्छु, दुःख व्यक्त गर्दछु। यस घटनाले सिङ्गो नेपाली समाजलाई लज्जित तुल्याएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै घटनाका दोषी उप कडाभन्दा कडा कानुनी कारबाहीको माग गर्दछु। सभामुख महोदय, विक्रमसम्म 2046 सालको परिवर्तन पछाडि खास गरिकन आइएनजेको प्रभावले हामीले यस्ता अन्तर्राष्ट्रिय कानुनको पक्षधर बन्यौँ जसले गर्दाखेरि हामीलाई केही समय केही कानुनले हामीलाई निकै अप्ठ्यारो पारेको महसुस भएको छ। जब समाजमा एउटा अबोध बालिकामाथि बलात्कार हुन्छ, समाजले हामीलाई प्रश्न सोध्छ, मान्यज्यू मृदण्ड कानुन चाहिन्छ कि चाहिँदैन? जब हामी भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरा उठाउँछौँ, भ्रष्टाचारका मुद्दाहरू दायर हुन्छन्, हामीलाई समाजले प्रश्न सोध्ने गर्छ, मान्यज्यू अब मृदण्ड कानुन चाहिँदैन र? जब यस्ता सामूहिक हत्याहरू हुने गर्छन्, त्यो पनि जातका आधारमा, क्षेत्रका आधारमा, लिङ्गका आधारमा मानिसहरूमाथि अपमान हुने गर्छ, सामूहिक हत्याहरू हुने गर्छन्, मानिसहरू हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ, अब मृदण्ड कानुन बनाउने कुराप्रति ढिलाइ भएन र?
यदि लोकतन्त्र र मृदण्डको कानुनसँगै जाँदैन भन्ने कसैले विश्वास गर्नुहुन्छ भने हामी बहस गर्न तयार छौँ। माननीय श्री आशा कुमारी विक। आशा गर्दछु न्याय हराएको छैन। जाजरकोटको नवराज विक लगायत 6 जनाको रुकुम सोतीमा भएको मानव विरुद्धको अपराध जातीय विभेदको कारणले भएको हो भन्नेमा कुनै दुई मत छैन। त्यसैले यो नरसंहार घटनाको खोर भर्सना गर्दछु। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली बेपत्ता गोविन्द साईको खोजी गरी सार्वजनिक गरियोस्। परिवारप्रति सहानुभूति प्रकट गर्दछु। सभामुख महोदय, मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय न्याय मात्र मागेको छन्। त्यसैले सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस्। घाइतेको स्वास्थ्य उपचार गरियोस्। पीडितलाई राहतको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद। माननीय श्री इन्दु कुमारी शर्मा। जाजरकोट भेरी नपाका नवराज विक र रुकुम पश्चिमकी सुषमा मल्ल बीचको प्रेम विवाह पूर्व नै ठुलो हत्याकाण्डमा बदलिएको छ। केटासँग गएका आधा दर्जन युवाहरूको विभत्स हत्या भएको छ। यस हत्याकाण्डमा मारिएका प्रेमी नवराज विक लगायत उनीसँग गए सभामुख महोदय, यहाँका मल्लहरूको नजरमा उनीहरू तल्लो जातका थिए। के प्रेम गर्नु नै पाप हो सभामुख महोदय? आज प्रेमको मूल्य नवराजले मृत्यु दिएर चुकाएका छन्। यस हत्याकाण्डले समाजवादी भनेको हाम्रो संविधान र हाम्रा समाजमा रहेका सामन्ती जातीय संस्कार बीचको अन्तर्विरोधलाई छत्ताछुल्ल गरिदिएको छ। माओवादी जनयुद्धको केन्द्र मानिएको उक्त ठाउँ घटेको यस प्रकारको घटनाले यो प्रमाणित गरेको छ कि संविधानमा समाजवाद लेखे पनि सोच, चिन्तन र संस्कारमा सामन्ती अहङ्कारको जड समाजमा बलियो गरी गाडिएको छ। सभामुख महोदय, यस हत्याकाण्डबाट सम्पूर्ण नेपालीको शिर झुकेको मैले महसुस गरेकी छु। हामीले यस हत्याकाण्डबाट एउटा बलियो शिक्षा लिनुपर्छ कि राजनीतिक क्रान्ति हुँदैमा। माननीय श्री कमला रोका। यही जेठ 10 गतेका दिन नवराज विक र सुषमा मल्ल बीचको प्रेम सम्बन्धबाट उत्पन्न भएको रुकुम पश्चिम चौरजारीको कहाली लाग्दो हृदय विदारक मानवता विरोधी जो प्रकाष्ठको रूपमा घटित घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। 21औं शताब्दीको युगमा, यो परिवर्तनशील युगमा जो जातीय विभेदको, जो अहमताको, जुन क्रूरताको प्रदर्शन हुनु, यो साँच्चीकै हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज जो नवराज विकको सपना त भेरी नदीले बगायो, तर नवराज विकको जुन न्याय नहराज भन्ने कुरामा हामी सतर्क रहनु पर्दछ। तसर्थ जो नेपाल। माननीय श्री कृष्ण भक्त पोखरेल। पश्चिम रुकुमको चौरजारी नगरपालिकाको घटनाले हामी सबै नेपालीको मनमा एक प्रकारको पीडा र लज्जा पैदा भएको छ। उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दछु। 21औं शताब्दीमा आएर पनि जातिपातीको आधारमा विवाह हुने नहुने र त्यसको आधारमा सामूहिक हत्या समेत हुने कुरा मानवता विरुद्धको अपराध हो भन्ने लाग्दछ। हामीले 2020 सालबाट सबै प्रकारको जातिपातीको अन्त्य गर्ने राजकीय सङ्कल्प गऱ्यौँ र जातीय विभेदलाई दण्डनीय गरी थुप्रै कानुनको पनि तर्जुमा गऱ्यौँ। तर आज पनि जातीय विभेदले जबरजस्त रूपमा हाम्रो समाजमा जरा गाडेको छ। जातको आधारमा हुने विभेद अन्त्य गर्न हामीभित्र रहेको त्रुटिपूर्ण सामाजिक मान्यता, डिफेक्टिभ भ्यालु सिस्टमलाई अन्त्य नगरेसम्म हुँदैन। माथिदेखि तलसम्म जसले जातीय विभेद गर्छ त्यसलाई अनिवार्य कानुनको दायरामा ल्याउने र अधिकतम दण्ड गर्ने अभियान चलाउँ। दलित महिला सदस्यको अध्यक्षतामा जातीय विभेद विरुद्धको पारालिगल कमिटी वडा स्तरमा सबै राजनीतिक दलको सहभागितामा गठन गरौँ र हरेक घटना मिलाउने होइन, दण्डको कठघरामा उभ्याउने अभियान 2 वर्षसम्म चाल्यौँ भने बल्ल यो सदाको लागि अन्त्य हुन सक्छ। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेद विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्नु भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत
यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ। माननीय श्री चन्दा चौधरी। रुकुमको यस्तो ठुलो घटना, जुन घटनालाई अहिलेसम्म गृह मन्त्रालयले किन चुप लागेर बस्यो होला, त्यसको म घोर निन्दा गर्न चाहन्छु। किनभने सुषमा र नवराजको प्रेमकै कारणले हत्या भएको हो र एउटा दलितकै कारणले हत्या भएको हो। दलितको लागि खालि दलित नै बोल्नुपर्ने, मधेसीको लागि मधेसी नै बोल्नुपर्ने, महिलाको लागि महिला बोल्नुपर्ने, कहिलेसम्म यो चाहिँ यो देशमा गणतन्त्रमा चल्छ? सभामुख महोदय, म भन्न चाहन्छु, हाम्रो देशमा संविधान बन्यो, अहिले धेरै मानिसहरू पनि भन्नुभयो कि उत्कृष्ट संविधान रे, हाम्रो देशको दुनियाँको उत्कृष्ट संविधान बन्यो, जसमा छुवाछुत, दलित, भेदभाव, मधेसी सबैको भेदभाव मुक्त संविधान बन्यो। तर यहाँ कस्तो लागिरहेछ भने कार्यान्वयनमा छैन। यो मलाई लाग्छ यो पनि संविधान संशोधन गर्ने हो कि सबै छुवाछुत, भेदभाव युक्त संविधान राखिदिने हो कि सँगसँगै भने म सभामुखजीलाई आग्रह गर्न चाहन्छु, किनभने लेखाइमा र गराइमा फरक छ। माननीय श्री झपट बहादुर रावल। यही जेठ 10 गते पश्चिम रुकुमको सोतीमा 6 जनाको ज्यान जाने गरी घटेको घटना मानवता विरुद्धको अपराधका रूपमा लिनुपर्छ। योसँग संलग्न जोसुकै भए पनि उहाँलाई कडाभन्दा कडा कारबाहीको दायराभित्र ल्याउनका लागि म माग गर्न चाहन्छु। अपराधको कुनै नाता र कुनै जात, धर्म र लिङ्ग हुँदैन। त्यसैले यो अपराध केवल निश्चित जातिको मात्र होइन, यो नेपाली समाजको भित्रको अपराध हो। त्यसैले गर्दा यो मेरो अपराध हो र समग्र नेपाली समाजको अपराध भएको हुनाले सरकारले कडाभन्दा कडा कारबाही गरोस् र यो अपराधीलाई हदैसम्मको सजाय दियोस् भन्ने कुरा माग राख्न चाहन्छु। माननीय श्री शान्ता चौधरी। रुकुमको घटना निकै कहाली लाग्दो दर्दनाक घटना हो। प्रेम गर्नु र त्यसलाई विवाहमा परिणत गर्नु अपराध होइन। प्रेम जातको प्रश्न उठ्दैन, प्रेममा जातको प्रश्न उठ्दैन। जातीय रूपमा कसैलाई ठुलो र कसैलाई सानो ठान्नु सामन्तवादको पाखण्डी मान्यता स्वीकार्न सकिन्न। प्रेमकै कारण मृत्युकै अवस्थामा पुर्याउनु खेदजनक छ। जातीय प्रश्न उठाउनु झनै निन्दनीय छ। विवाह प्रकृतिको नियम हो। हामीले हाम्रो समाजमा रहेका कलिला किशोर र किशोरीहरूलाई विवाह गर्ने उमेर र प्रेमको सवालमा सचेतना जगाउन जरुरी छ। शारीरिक विकास पनि नहुँदै र जीवन के हो भन्ने समेत नचिन्दै विवाहको बारेमा गरिने निर्णयले धेरै दुर्घटनाहरू भएका छन्। त्यसैले पाठ्यक्रममा नै यो विषय राख्न जरुरी छ। सभामुख महोदय, अन्त्यमा फेरि पनि जोड दिएर भन्न चाहन्छु, रुकुमको घटना अपराध जन्य छ। दोषीलाई कारबाही होस्। धन्यवाद। माननीय श्री सत्य पहाडी। यही जेठ 10 गते पश्चिम रुकुमको सोतीमा घटेको घटना आधुनिक समाजको मानवीय मूल्यलाई समेत चुनौती दिने खालको छ। म यसको निन्दा गर्दछु। उक्त घटनामा ज्यान गुमाउने भेरी नपा जाजरकोटका 4 जना नवराज विक, गणेश बुढा, लोकेन्द्र सुनार, सञ्जीव विक र चौरजारी नपाका रुकुमका टिकाराम सुनार सहित 5 जनाको शव भेरी नदीको विभिन्न स्थानमा फेला परेको छ भने 1 जना अझै हराइरहेको अवस्था छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजन सबैमा गहिरो संवेदना प्रकट गर्दछु। हराइरहेका 1 जना गोविन्द साईको खोजी कार्यलाई तीव्र बनाउन र दोषीलाई कडा कारबाही गर्न माग गर्दछु। पीडित परिवारहरूलाई आफूले न्याय पाउने कुरामा आश्वस्त हुने गरी अनुसन्धान प्रक्रियालाई प्रभावकारी बनाउन तत्काल राहतको प्रबन्ध गर्नको लागि सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री शान्तिमाया तामाङ पाखरिन। जातीयताका कारणले गर्दा रुकुममा घटेको घटना अत्यन्त अमानवीय र बर्बरतापूर्ण छ र यसको दोषी उप चाहिँ कडाभन्दा कडा कारबाही होस् भनी म माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री हिरा गुरुङ। रुकुम चौरझारी घटनाको निष्पक्ष छानबिन हुनु पर्यो। यस घटनालाई राजनीतिकरण गर्नु भएन। यो घटना वर्ण जातको आधारमा निर्माण भएको सामाजिक बन्धनले उत्पन्न गरेको प्रकृति विरोधी घटना हो। तर एकतर्फी रूपमा जातीय भेदभावले नहेरी दोषीलाई कानुनी कठघरामा ल्याउन यो सदन मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय। माननीय श्री विमला विश्वकर्मा। फेरि पनि रुकुम पश्चिमको अन्तर्जातीय प्रेम विवाहको हत्याकाण्डको विषयमा
सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। उक्त घटनामा नवराज विक टिकाराम सुनार लगायत 6 जनालाई कुटपिट गरी हत्यापछि ठुलो भेरीमा फालिएको कुरा सत्य हो भनी मानव अधिकार आयोगले समेत प्रतिवेदन बनाइसकेको अवस्थामा विभिन्न मिडियाहरूले घटनालाई अतिरञ्जित गरी आफै न्यायाधीश भए जतिकै भएर प्रस्तुत भइरहेका छन्। यस्ता भ्रामक समाचार सम्प्रेषण गर्नेलाई कडा कारबाही गरियोस्। साथै रुकुम घटना सामूहिक नसम्मारको घटना भएको हुँदा आज पुरा देशका जनता आक्रोशित छन्। 60 लाख दलित सरकारको सम्बोधनको पर्खाइमा छन्। तसर्थ यथाशीघ्र संसदीय छानबिन समिति बनाई सत्य तथ्य छानबिन गरी अपराधीलाई हदैसम्मको कारबाही गरियोस् र नागरिक सुरक्षा र कानुनी राज्यको प्रत्याभूति हुने गरी सरकारबाट सम्बोधन होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सुजाता परियार। रुकुम घटनाको विषयमा म केही कुराहरू राख्न चाहन्छु। नवराज विक र सुषमा मल्ल बीच भएको लामो समयलाई उनीहरूले अन्तर्जातीय विवाहमा परिणत गर्न खोज्दाखेरि जो उनीहरूमाथि सङ्क्रमित हमला भएर नवराज विक लगायत 6 जनाको ज्यान गएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। केही व्यक्तिहरू घाइते छन्, उहाँहरूप्रति म स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु र यो घटनालाई अझै पनि ढाकछोप गर्ने प्रयत्नहरू भइरहेको कुरा सुन्नमा आएको छ। यो घटनाप्रति तत्काल छानबिनका निमित्त संसदीय समिति बनाइयोस् भनी म सरकारसँग माग गर्न चाहन्छु। अर्को कुरा जुन माननीय श्री मीनबहादुर विश्वकर्मा। राज्य आफैले आतंक सिर्जना गरेर नागरिकहरूलाई आतंकित गर्न हुन्न, त्यसकारण राज्यले सुरक्षा दिन सकेन। उदाहरणका लागि दोस्रो जाजरकोट रुकुम घटनामा सरकार अथवा कार्यपालिकाकै लापरवाहीका कारणले, प्रहरी र स्थानीय सरकारको लापरवाहीका कारणले घटना घटेको छ। सरकार आफैले छानबिन समिति बनाएकोमा माननीय श्री खगराज अधिकारी। पश्चिम रुकुमको नृशंस नरसंहारकारी हत्याकाण्डको घोर विरोध गर्दछु र अपराधीलाई हदैसम्मको कारबाहीको माग गर्दछु। माननीय श्री खेम लोहनी। जेठ 10 गते रुकुम पश्चिम चौरजहारीको घटनामा 5 जनाको मृत्यु भएको र 1 जना अझै बेपत्ता भएको जघन्य अपराधी घटनाले मानव सभ्यतालाई गम्भीर चुनौती दिएको छ। यो दुःखद घटनाको घोर निन्दा गर्दछु र दोषीमाथि कडा कारबाहीको माग गर्दछु। माननीय श्री घनश्याम खतिवडा। रुकुम पश्चिमको चौरधारीको घटनालाई खेद र निन्दा गर्छु। अपराधीलाई हदैसम्मको कारबाही होस् भनेर माग गर्दछु। धन्यवाद।